बागमती, जय बागमती। आजबाट सुरुवात भएको छ तपाईँ बागमती नदीमा यसरी डुङ्गामा सवार भएको राफ्टिङ गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। शुभयात्रा है सबैलाई, शुभयात्रा। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। होइन, आज चाहिँ बागमतीमा ऱ्याफ्टिङ हुँदैछ। हामी आज ऱ्याफ्टिङ गर्न जाँदैछु होइन, म पनि त यहाँ धेरैजना हुनुहुन्छ, चान्स मिल्यो भने जाने हो। आज फ्रीमा हो, हाम्रो माननीयज्यू पनि हुनुहुन्छ यहाँ। माननीयज्यू ल, ऱ्याफ्टिङ गर्न गएँ म है, तपाईँ नगर्ने ल। ए ल ल, धेरैजना हुनुहुन्छ होइन, चान्स पायो भने आज गरिहाल्ने हो। बागमतीमा ऱ्याफ्टिङ सुरु हुँदैछ, धेरैजनाको उपस्थिति छ यहाँ चाहिँ बागमती सभ्यता बचाउ अभियानको। झर्दैछ है, म छु त पौडी खेल्नलाई, प्लिज के बच्चाहरू जाँदै हुनुहुन्छ, तपाईँ पनि जाऊँ न, एक्सपिरियन्स गर्नुपर्छ कि लाइफमा नयाँ नयाँ कुराको। त्यो त्यहीँ छ क्या, त्यहीँ भित्र खसेको कहीँ गएको छैन, त्यो जाऊँ न, जाऊँ के, तपाईँ जाँदैन बजाउनु। यो लहर कहाँ जानु लाग्यो, लजाको? हेलो, के हो यो, यो साँच्चै होइन, कहाँ जानु लागेको, हेर कति राम्रो भएर कहाँ जानु लागेको रे, तपाईँ नै हो बच्चाउजी लिएर जाँदै हुनुहुन्छ। ए, बच्चाको ठुल ठुल अङ्कललाई नै राखेको नि यहाँ, ज्याकेटै पाएन म त, कहाँ पाइन्छ, गएन नि, मलाई त दिएन, मै दिएन। हेलो, के हो यो, कहाँ जानु लागेको, डर लाग्यो, पल्टियो भने यो ल, शुभयात्रा रमाइलो गरेर आउनु है, बाई। ड्रोन उडाइदिएछौँ सर, तल हामी कुद्दै गर्ने, माथि ड्रोन उड्दै गर्छ सर, खिच्छौँ, देश दुनियाँ खबरमा हाल्छौँ, हेर्नलाई सबैजना रेडी हुँदा। ए, शुभयात्रा है, राम्रोसँग जानु, डर लाग्दैन, ए ल ल ल, केही केही भएर तपाईँ बागमती खोसिहाल्नु भने म आइहाल्छु कुदेर बचाउन। कस्तो रूपमा लिइरहनु भएको छ त बागमती ऱ्याफ्टिङ गर्ने, यो एउटा आम नागरिकको नजरबाट हेर्ने हो भने त नसोचेको कुरा हो होइन, बागमती यो ढलमती हो, ढलमतीमा कहाँ त्यस्तो ऱ्याफ्टिङ हुन्छ र भनेर मान्छेले सोध्छन् कि, सोचिराखेका छन् यति बेला धेरैले होइन। तर बागमती सभ्यता जुन कार्यक्रम सुरुवात भयो, त्यो कार्यक्रम सुरुवात भइसकेपछि त्यसको परिणाम चाहिँ देखिन थाल्यो, किनकि यसमा युनेस्कोले धेरै ठुलो लगानी गरेका छ होइन, यो बागमतीलाई दुवै करिडोरको 50 मिटर दायाँ बायाँ सफा गर्नको लागि, यति बेला बागमतीको दुवै करिडोरलाई हरियाली बनाउने काम पनि भइरहेको छ, तपाईँ दृश्यमा पनि देखाउन सक्नुहुन्छ दर्शकहरूलाई होइन। त्यसको परिणाम चाहिँ यति बेला यो थापाथली, त्यस पछाडि शङ्खमूलदेखि सुन्दरी घाटसम्मको बागमतीको दुवै किनारा लगभग क्लियर भइसकेको छ, बिचमा थापाथलीको जुन सुकुम्बासी बस्ती छ त्यो बस्तीले मात्रै अलिकति डिस्टर्ब गरेको छ, नत्र यो जनताले नसोचेको परिणाम हो यो बागमती नदीमा। निरन्तरता पाउँछ त, अगाडि हेर्नुहोस् त, ऱ्याफ्टिङ हेर्नुहोस् निरन्तरता पाउला त यसले, होइन यो निरन्तरता चाहिँ यस्तो, राज्यले एउटा योजना नै बनाउनुपर्छ, कार्यक्रम नै बनाउनुपर्छ, त्यो ठुलो कुरा छैन, यो त प्राइभेट सेक्टरलाई दिन पनि चल्ने चिज हो यो। तर म आज एकदमै मन थियो सर ऱ्याफ्टिङ गर्ने होइन, तर तपाईँले साथ दिनु भएन, त्यही भएर मैले पाएन ऱ्याफ्टिङ गर्न, पाइएन। ऊ त्यहाँ ऊ क्याप लगाउनु, निलो क्याप लगाउनु, शिव अधिकारी सोधिहाल्छु है, घर दौडेर मैले कोही पाएन, हेर्नुहोस् यहाँ लाइफ ज्याकेट, अब तपाईँले यहाँ लाइभ खिचेर लाइफ ज्याकेट माग्नु ल, प्लिज
तपाईँ पाउनुहुन्छ ल। आखिरी लाइफ ज्याकेट सकेर जान नपाउने भएँ म त। होइन पाइन्छ पाइन्छ रोइदिन बसिदिए पाइन्छ लगाइज। फाइनल्ली अब म आफू चढ्न नसके पनि अथवा लाइफ ज्याकेट सोकिएर सबै धेरैजना हुनु नि त कोजना लोअर लाइफ ज्याकेट मेरो भागको लाइफ ज्याकेट नै लैसक्नु भएछ तर जय बागमती जय बागमती जय बागमती सर पर्का सर एउटा डाइलग फेमस छ नि टिकटक जय बागमती डर त लागेको छैन नि डर लागेको छैन नि गुड गुड सर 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 भन्दा सर जय बागमती जय बागमती अब हेर्नुहोस् हामी अर्को एङ्गलबाट देखाउँछु तपाईँलाई यो सर एकचोटि ओहो गरौँ न गर्नु न बागमतीमा यस्तो रमाइलो भइरहेछ गजब देखिँदो रहेछ आनन्द पनि आयो बिचमा हुनुहुन्थ्यो नि अघि त्यहाँ पल्टिनु भएको थियो दुई तिन तर बागमती सभ्यता जुन कार्यक्रम सुरुवात भयो त्यो कार्यक्रम सुरुवात भइसकेपछि त्यसको परिणाम चाहिँ देखिन थाल्यो किनकि यसमा युनेस्कोले धेरै ठुलो लगानी गरेको छ होइन यो बागमतीलाई दुवै करिडोरको 50 मिटर बायाँ बायाँ सफा गर्नको लागि यति बेला बागमतीको दुवै करिडोरलाई हरियाली बनाउने काम पनि भइराखेको छ तपाईँ दृश्यमा पनि देखाउन सक्नुहुन्छ दर्शकहरूलाई होइन त्यसको परिणाम चाहिँ यति बेला यो थापाथली त्यस पछाडि शङ्खमुलदेखि सुन्दरी घाटसम्मको बागमतीको दुवै किनारा लगभग क्लियर भइसकेको छ बिचमा थापाथलीको जुन सुकुम्बासी बस्ती छ त्यो बस्तीले मात्रै अलिकति डिस्टर्ब गरेको छ नत्र यो जनताले नसोचेको परिणाम हो यो बागमती नदीमा।